यसको रोडको नेटवर्क स्ट्याटस अलिकति नेचुरल ड्रेनेजमा च्यालेन्जेस के छ त हाम्रो तराई रोडको पेभमेन्ट डिजाइन पेभमेन्ट कन्स्ट्रक्सन इम्ब्याङ्कमेन्ट डिजाइनको विषय र त्यसको इरोजन र प्रोटेक्सनसँग रिलेटेड थोरै हामी छलफल गर्छौँ। यसमा ह्युमन म एकछिन चाहिँ इन्टरप्ट गरेँ सरी सर के अरे हामीसँग टाइमको लिमिटेसन छ यसलाई एउटा सिनारियो चाहिँ यो हामी सबै चाहिँ 2 नम्बर प्रदेशकाले बुझ्नुपर्ने के हुन्छ भने हामी रोहतट र मुगुमा केही फरक छैन ह्युमन डेभलपमेन्ट इन्डेक्सको आधारमा र हामी चाहिँ 2 नम्बर प्रदेशका जुनसुकै पनि जिल्ला चाहिँ क्याटेगोरी 3 भन्दा तल चाहिँ के अरे माथि चाहिँ जान सक्छ 4 र 5 मा जान सकेका छैनौँ। त्यो एउटा चाहिँ जेनरल पिक्चर जुन हामी धेरैलाई थाहा छैन। र अर्को कुरो अब कन्सर्न रोड किन हुन त अघि मन्त्रीजीले पनि धेरै कुरो बताइसक्नु भएको छ। मैले त्यसलाई चाहिँ अन्य हिसाबले म्याक्रो हिसाबले हेरियो भने यसले रोडले चाहिँ जियोग्राफिकल रिमोटनेस एउटा चाहिँ हटाउँछ र एसेसिबिलिटी बढाउने हो र यसले अन्य कुरो सर्भिस र डेभलपमेन्टको एक्टिभिटिजको पर युनिट कस्टमा असर गर्छ त्यसलाई घटाउँछ। मार्केटको बेसिक एसेस चाहिँ बेटर हुन जान्छ र यसले ओभरअलमा के गर्छ भने माइक्रो एन्ड म्याक्रो लेभलमा डिमान्ड र सप्लाई चेनलाई लिड गर्छ जसले गर्दा इकोनोमीमा हामीलाई ओभरअल इकोनोमी र सोसियल डेभलपमेन्टमा त्यसले असर पार्छ। नेटवर्कको हिसाबले हेरियो भने हामी 2 नम्बर प्रदेश त्यति नराम्रो देखिया छैन नेपाली सिनारियोमा। अब 3 नम्बर प्रदेशलाई चाहिँ छोडियो भने 2 नम्बर प्रदेश चाहिँ अन्य प्रदेश भन्दा बेटर कन्डिसन देखिन्छ। त्यहाँ चाहिँ लगभग 58.95 किलोमिटर पर 100 स्क्वायर किलोमिटरमा छ देखिया छ। अब यो चाहिँ तर यसको गुड कन्डिसनमा छैन तर नेटवर्क चाहिँ छ नभएको होइन फङ्सनिङ छैन 12 महिनाको फङ्सनमा छैन तर नेटवर्क चाहिँ छ एक्जिस्ट छ। अनि यो हाम्रो लागि 2 नम्बर प्रदेशको लागि एउटा गुड अपर्च्युनिटी हो। भोलि यसलाई स्ट्रेन्थनिङ गरेर त्यहाँको डेभलपमेन्ट गर्नलाई एउटा राम्रो अपर्च्युनिटी देखिन्छ रिलेटिभ टु अनदर प्रोभिन्सको हिसाबले। र ड्रेनेजमा एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरो के छ भने हामी चाहिँ अहिले जुन इस्ट वेस्ट लाइनमा जति नेटवर्क बनाउँदैछौँ जस्तै इस्ट वेस्ट हाइवे पुरानै भयो पोस्टल पनि अहिले कन्स्ट्रक्सन हुँदैछ र रेलवे पनि त्यसकै प्यारलल जाने भयो। यो तीनवटाले चाहिँ टोटली चाहिँ ड्रेनेज सिस्टमलाई नै बिगारेको अवस्था छ किनभने हामी प्रोपर स्टडी गरेर इस्ट वेस्ट हाइवेदेखि पोस्टल कुनै पनिमा पनि प्रोपर नेटवर्क इन्टिग्रेटेड रूपमा नेटवर्क रिभर नेटवर्कको स्टडी नगरिकन हामी कन्स्ट्रक्सन गरिरहेका छौँ। यसले के देखाएको छ भने जुन चाहिँ नर्थ टु साउथ फ्लो हुनुपर्ने पानीलाई चाहिँ हामी इस्ट वेस्टमा पनि डिस्पर्स गरिदिएको छौँ। त्यसले गर्दा जुन खोल्सीमा चाहिँ 20 वर्ष अगाडि पानी थिएन अहिले त्यहाँ चाहिँ बाढी आउँदो रहेछ। अनि यो त्यसले गर्दाखेरि हामी नेटवर्क प्लानिङ गर्ने बेलामा यो ड्रेनेज सिस्टमलाई एकदम इम्पोर्टेन्स दिएर जानुपर्ने हुन्छ। अब टाइमको अभावले गर्दा म यो टेक्निकल इस्युहरू छोडिदिएँ। अब साथीहरूले त्यो इमेलमा सेयर गरिदिनुहुन्छ होला। अब पेभमेन्ट ओभर इम्ब्याङ्कमेन्ट तराईको चाहिँ रोड भनेको इम्ब्याङ्कमेन्ट त्यहाँ कट स्लोपमा कन्स्ट्रक्सन हुँदैन इम्ब्याङ्कमेन्टमा कन्स्ट्रक्सन हुन्छ। त्यसको दुईवटा सिनारियो हुन्छ। एउटा त एक्जिस्टिङ बाटोमै हामी पेभमेन्टमा जाने हो कि रोड बनाउने हो कि या चाहिँ नयाँ चाहिँ कन्स्ट्रक्सन गरेर चाहिँ जान्छौँ जुनमा चाहिँ जस्तै फिल्ड एक्जिस्टिङ हो भने फिल्ड सिबिआरको बेसिसमा हामी डिजाइन गर्छौँ पेभमेन्ट भनेपछि एक्जिस्टिङ न्यू हो भने हामी टार्गेटेड सिबिआरमा हामी 5 सिबिआर 6 सिबिआर कति हो त त्यो टार्गेट सिबिआर अनुसार गर्छौँ र त्यही अनुसारको भोलि मेटेरियल ल्याएर हामी कन्स्ट्रक्सन इम्ब्याङ्कमेन्ट गर्नुपर्ने हुन्छ। फेरि एक्जिस्टिङमा हामी जाने हो भने एक्जिस्टिङ कुनै इम्ब्याङ्कमेन्ट छ त्यो माथि चाहिँ कुनै पेभमेन्ट डिजाइन गर्नु छ भने हामीले त्यसको चाहिँ चेनेज वाइज चाहिँ सिबिआरको डाटालाई चाहिँ 90% चाहिँ जुन सिबिआर हुन्छ त्यसको आधारमा हामीले गर्नुपर्ने हुन्छ। र सँगसँगै यदि न्युली कन्स्ट्रक्टेड छ भने त्यसको हकमा के हुन्छ भने जुन मेटेरियलबाट हामी इम्ब्याङ्कमेन्ट बनाएको हुन्छौँ र सबग्रेड अलि बेटर क्वालिटीको हुन्छ अनि सबग्रेडको सिबिआर र तल इम्ब्याङ्कमेन्टको सिबिआरमा जुन डिफ्रेन्सेस हुन्छ त्यसको इक्विभ्यालेन्ट सिबिआर निकालेर मात्र डिजाइन गर्नुपर्छ। हामी सबग्रेडको सिबिआर लिएर हामी गर्न सक्दैनौँ। त्यो गरेको अवस्थामा भोलि हामी पेभमेन्ट चाहिँ छिटो फेलियर भएर जान्छ। अर्को यो फिल्ड सिबिआरको इक्जाम्पल जुन चाहिँ क्वालिटी कन्ट्रोलको पार्ट हो जुन चाहिँ फिल्डमै डाइरेक्ट चाहिँ हामी गाडीमा टोलाएर हामी चाहिँ जस्तै ल्याबको सिबिआर गर्छौँ त्यस्तै फिल्डमा पनि सिबिआर गर्न सकिन्छ। अर्को डायनामिक कन्सन्ट्रेसनबाट सिबिआर गर्छौँ। यो सिबिआर किन धेरै छलफल गऱ्यो भने सिबिआर नै मेन कुरा हो पेभमेन्ट डिजाइनको लागि। ट्राफिक छँदैछ तर सिबिआर भने मोस्ट इम्पोर्टेन्ट पार्ट भएकोले र त्यस्तै रुरल रोडहरूमा पेभमेन्ट डिजाइन गर्नु छ जहाँ चाहिँ स्टडीलाई धेरै पैसा नभएको अवस्थामा हामीले चाहिँ क्विक इस्टिमेसनको मेथडबाट गएर सिबिआर निकाल्न सक्छौँ। अब पेमेन्ट डिजाइन गर्ने चाहिँ हाम्रो गाइडलाइनहरू चाहिँ जस्तै फ्लेक्सिबल पेमेन्टलाई 37 आइआरसी छ। यदि हामी सर्फेस डिजाइन गर्दैछौँ ORN 3 छ। यदि रिजिड पेमेन्ट गर्दैछौँ भने 58 आइआरसी 58 बाट गर्छौँ। त्यस्तै रिजिड पेमेन्ट यदि चाहिँ 450 भेहिकल पर डे कमर्सियल भेहिकल पर डे भन्दा तल छ भने हामी SP 62 बाट गर्छौँ। र यसका एक्सल सिटहरू छ मैले चाहिँ इमेलमा पनि पठाइसकेका छु। अब अहिले खोलेर देखाउने समय भएन नभए यसको एक्सल सिटहरू जुन हामी सडक विभागमा डेभलप गराएको छौँ यो चाहिँ हाम्रो 2 नम्बर प्रदेशका साथीहरूले
साथीहरूले या अन्य साथीहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। अब अन्य केही टेक्निकल कुराहरू, एउटा चाहिँ हाम्रो तराईको रोड बनाउने बेलामा बिटुमिनको सेलेक्सन चाहिँ एकदम क्रिटिकल हुँदो रहेछ। किन छिटो बिग्रिन्छ भन्ने कुरोमा प्रोपर बिटुमिनको सेलेक्सन, ट्राफिक प्लस त्यहाँको इन्भाइरोमेन्ट दुईटैकोलाई कोअर्डिनेट गरेर जानुपर्ने हुन्छ। र एस्फाल्ट रोड बनाउँदाखेरि अहिलेको आइआरसी अनुसार रिकमेन्डेसन हेऱ्यो भने हामी चाहिँ VG 30 र 40 को रेन्जमा हामीले युज गर्नुपर्छ। यहाँ पनि चुकेकोले गर्दा हाम्रो प्रिमेच्योर फेलियरहरू तराईमा भइरहेको देखिन्छ। त्यस्तै मिक्स डिजाइनमा पनि छन्। हाम्रो चाहिँ एग्रिगेटको साइज अनुसार मिक्स डिजाइन सेलेक्सन गर्छ, मार्सल गर्ने कि मोडिफाइड मार्सल गर्ने, त्यहाँबाट सेलेक्सन गर्नुपर्ने हुन्छ। सर्फेस ड्रेसिङ हो भने सर्फेस ड्रेसिङको डिजाइन चाहिँ बेस र सब बेसको डिजाइन चाहिँ एज जसरी फ्लेक्सिबल पेमेन्टको आइआरसीले दिएको रिकमेन्डेसन अनुसार नै गर्छौँ, जहाँ चाहिँ सबग्रेडको रड 20 mm भन्दा बढी नहोस् भनेर गर्नुपर्छ। तर सर्फेसको लागि चाहिँ हामी चाहिँ ट्राफिक, एक्जिस्टिङ सर्फेस, क्लाइमेटिक कन्डिसन र चिप्सको चाहिँ प्रोपर्टी बेस भएर त्यहाँ चाहिँ हाम्रो गिटी कुन साइजको कति चाहिन्छ, स्प्रे रेट बिट्विन कति चाहिन्छ भने डिजाइन गर्नुपर्ने हुन्छ। यी केही टेक्निकल कुराहरू यहाँ छ। त्यस्तै जुन प्रिमिक्स हाम्रो चाहिँ यो चाहिँ गाउँ विकासको स्तर या नगरपालिका स्तरमा प्रिमिक्स धेरै प्रयोग भएको देखिन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ वाटर रेनफल, एनुअल रेनफलको रिस्पेक्टमा सेलेक्सन, त्यसको चाहिँ ग्रेडेसन टेबल सेलेक्सन गर्छ, कुन ग्रेडेसनको गिटी प्रयोग गरेर प्रिमिक्स गर्ने भनेर सेलेक्सन गर्नुपर्ने हुन्छ। अब 150 भन्दा बढी छ भने हामी चाहिँ टाइप ए मा जानुपर्छ, त्यसको आफ्नै ग्रेडेसन टेबल छ, त्यो फलो गरेर जानुपर्ने हुन्छ। म यो केही कुरा स्किप गरेँ। यसमा हाम्रो बेस सब बेसमा एउटा कुरो बताउनु पर्ने हामीले विचार गर्न, हामी तराईमा चाहिँ एग्रिगेटको प्रोपर्टी राम्रैवाला भेटिन्छ, तर चाहिँ त्यो राउन्डेड एग्रिगेट चाहिँ प्रयोग गर्न मिल्दैन। हामी बेस सब बेसमा चाहिँ कम्तीमा 2 फेज फ्र्याक्चर प्रयोग गर्नुपर्छ। त्यति मात्र गरे पनि हाम्रो पेमेन्टको लाइफ धेरै बढाउन सकिन्छ, किनभने कम्प्याक्सन पुग्छ, त्यसको ड्युरेबिलिटीमा असर पर्छ ती कुराहरू। अर्को एउटा राख्नुपर्ने जुन यो प्रयोग हामी तराईमा एकदम बढाउनु पर्ला जस्तो देखिया छ, यो जियोग्रिडको प्रयोग, जियोसिन्थेसिसमा पनि पर्टिकुलर जियोग्रिडको प्रयोग। यसले के देखाउँछ भने तराईमा हामीलाई चाहिँ रोडको लेभल एकदम क्रिटिकल हुन्छ। घरहरू तल हुने, रोड धेरै माथि भएपछि भोलि एसएसमा प्रब्लम हुन्छ, सेफ्टीमा इस्यु हुन्छन्। त्यसले गर्दाखेरि सबग्रेडको एउटा निश्चित लेभल त्यहाँको सराउन्डिङको वाटर टेबल प्लस या चाहिँ फ्लडिङ छ भने त्यसले डिटरमाइन गर्छ। तर त्यसपछि सबग्रेड पछिको थिकनेस चाहिँ हाम्रो ट्राफिक प्लस हाम्रो रिक्वायरमेन्ट अनुसार, डिजाइन पिरियड अनुसार गर्छ। तर यदि हामी सबग्रेड जियोग्रिड प्रयोग गर्न सकियो भने हामी चाहिँ बेस सब बेसको थिकनेसलाई घटाउन सक्छौँ। र एउटा बाटोमा चाहिँ 40-50 सेन्टि मात्रै पनि घटाउन सकियो भने लेयर भने चाहिँ त्यो तराईको पहाडमा त्यति फरक पर्दैन, त्यहाँ ग्रेडियन्टमै अलरेडी बाटो हुन्छ, त्यति समस्या। तराईमा चाहिँ एकदम स्लाइट ग्रेडियन्टमा भएकोले हामी चाहिँ पेमेन्टको थिकनेसलाई घटाउन सकियो भने हाम्रो ग्रेडियन्टलाई पनि सुधार गर्न सक्छ। र यस्तै सँगसँगै रोडको सेटलमेन्ट लगायतको इस्युमा पनि यसले सहयोग गर्छ। यसको केही टेक्निकल एस्पेक्टहरू छ। यसले कन्फाइनमेन्टको थ्योरीमा काम गर्छ, उसलाई भर्टिकल र हरिजन्टल कन्फाइनमेन्टबाट रोक्छ। र अर्को चाहिँ जियो सिन्थेसिस, अघि जियोग्रिड भने जियो सिन्थेसिसको प्रयोग पनि सेपरेसन ड्रेनेजमा गर्न सकिन्छ। र यसको बेस्ट प्रयोग तराईमा चाहिँ कहिलेकाहीँ हामी आकस्मिक टेम्पोररी रोड कन्स्ट्रक्सन गर्नु पर्यो भने वेटल्यान्ड छ, त्यहाँ चाहिँ कति माटो कति गिटी हाल्ने त, त्यो कस्टलाई इकोनोमाइज गरेर गर्न के सकिन्छ भने त्यो सबग्रेड लेभलमा जियो टेक्सटाइल ओछ्याएर तपाईँको 30 सेन्टि 40 सेन्टि ग्राभल मात्र राखेर जस्तो सुकै बाटोमा पनि हामी गाडी टेम्पोररी डाइभर्सनहरू बनाउन सक्छौँ। इभन रिभरमा पनि डाइभर्सन बनाउने बेलामा हामी त्यसलाई प्रयोग गरेर हाम्रो चाहिँ सर्भिसिबिलिटी बढाउन सकिन्छ। एउटा यो कन्स्ट्रक्सन रिलेटेड इस्यु हो, यो जुन रोलिङका अपरेसनका कुरा इन्जिनियर साथीहरूको लागि। अब यो रोलिङ भनेको यदि 7 मिटरको पेमेन्ट छ भने एउटा एजमा पुरै कम्प्लिट गरेर अर्कोमा आउनुभन्दा पनि सिक्वेन्सिङ रूपमा गर्नुपर्ने हुन्छ। त्यस्तै अब एजतिरको रोलिङ जुन चाहिँ हाम्रो ल्यागिङ हुन्छ, यसले पनि धेरै कुरो बिगार्छ हाम्रो पेमेन्टमा। एजको रोलिङ कसरी गर्ने ती केही कुराहरू सेयर गरेका छौँ। अब कुरो इम्ब्याङ्कमेन्टमा हो। इम्ब्याङ्कमेन्ट हामीले के भन्छ, आइआरसीले के भन्छ, इन्डियन रोड कङ्ग्रेसले 6 मिटरभन्दा घटीमा नर्मल इम्ब्याङ्कमेन्टबाट हामी डिजाइन गर्छौँ, जहाँ चाहिँ हर्जेन्टल 2:1 या चाहिँ 1:1 को हिसाबमा हामी गर्न सकिन्छ भने 6 भन्दा बढी छ भने एज अ चाहिँ स्ट्रक्चरल हिसाबले डिजाइन, उसको स्लोप स्टेबिलिटी एनालाइसिस गरेर हामी गर्नुपर्छ। र त्यसको लागि आइआरसी 50-75 छ, त्यो फलो गर्नुपर्ने हुन्छ। र यो स्लोप इम्ब्याङ्कको स्लोप के को लागि भनेपछि सेफ्टीको लागि पनि चाहिन्छ, प्लस त्यो स्लोपको मेटेरियलको स्टेबिलिटीको लागि पनि चाहिने हुन्छ। र सबग्रेड लेभल हामी तराईको सबभन्दा एउटा क्रिटिकल प्रब्लम के छ भने तलको ड्रेनेजको लेभल र बाटोको लेभल लगभग एउटै हुन्छ। त्यसले गर्दा बाटो छिटो बिग्रिन्छ र हरेक वर्ष पिच गर्छौँ बिग्रिन्छन् र हामी विभिन्न किसिमको गुनासो गरेर हुन्छौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ जबसम्म सबग्रेड भन्दा लगभग 1 मिटर जति तल ग्राउन्ड वाटर टेबल या एचएफएल भयो भने मात्र त्यो बाटो टिकाउ हुन्छ। यसमा हामी चाहिँ अलिकति चाहिँ ध्यान दियो भने सडक तराईको बाटोहरूको ड्युरेबिलिटी बढाउन सकिन्छ। त्यस्तै यो अब यसको चाहिँ अरू टेक्निकल कुरा छ, मेटेरियल कस्तो हुनुपर्छ त्यसलाई म छोडेँ, म अर्कोमा फोकस गर्छु। यो हाम्रो तराईको सबभन्दा क्रिटिकल अर्को समस्या के छ भने यो बोरोपिटको।
हाम्रो अधिकांश ठाउँ इभन हाइवेहरूको कन्स्ट्रक्सन यस्तो देखिया छ। बोरोपिट भनेको जहाँ बाटो बनाएको छ त्यहीँको माटो खनेर त्यो हालेको अवस्था छ। हाल्न नहुने होइन, हाल्न सकिन्छ, तर त्यसको लागि केही गाइडलाइनहरू छ। गाइडलाइन कस्तो छ भने नर्मल कन्डिसनमा चाहिँ कम्तीमा त्यो इम्ब्याङ्कमेन्टको एजभन्दा 5 मिटरभन्दा टाढामा मात्रै खन्न सकिन्छ र त्यो खन्ने पनि डेप्थहरूको लिमिट छ। जथाभावी 5 मिटर, 2 मिटर, 3 मिटर खाल्टो खन्न पाइँदैन र यसमा चाहिँ 1:4 को स्लोपले इमेजिनरी लाइनले जहाँ भेट्छ त्योभन्दा टाढै चाहिँ खन्नुपर्छ र यो 300 मिटरभन्दा बढीको ग्यापमा खन्न मिल्दैन। 5 किलोमिटर बाटो छ भने 5 किलोमिटर भरि नै हामी खन्न मिल्दैन। 300 मिटर खन्नुहोस्, फेरि 8 मिटर जति छोडिदिनुहोस्, फेरि 300 मिटर खन्नुहोस्, यसरी गरेर गर्नुपर्छ र फेरि टप सोइल चाहिँ कहिले पनि प्रयोग गर्न हुँदैन भन्छन्। किनभने त्यहाँ अर्ग्यानिक मेटेरियल हुन्छ, त्यसले गर्दाखेरि त्यो टप सोइल चाहिँ हाम्रो त्यो गर्नु हुँदैन र नर्मली 1 मिटरभन्दा बढी चाहिँ तराईमा चाहिँ एक्सक्याभेट गरेर यदि चाहिँ खेतकै माटो लिए पनि या चाहिँ छेउबाट लिए पनि 1 मिटरभन्दा बढी डिप नगरिकन गर्ने भने हुन्छ। र अर्को त्यस्तै कुरा आयो रिभर रोडको, जस्तै कति ठाउँमा चाहिँ कमला भनौँ या अन्य ठाउँहरूमा हामी रिभर एलोङ द रिभर पनि बाटो बनाएको हुन्छ, त्यो राम्रै कुरा हो। तर त्यो बनाउने बेलामा त्यहाँबाट चाहिँ बोरोपिट गर्छ, त्यसको लागि टेक्निकली कम्तीमा त्यसको चाहिँ बटम एज भन्दा 15 मिटर जति टाढामा हुनुपर्छ र त्यस्तै चाहिँ उसको चाहिँ अन्य अर्को साइडमा पनि त्यही हिसाबको क्राइटेरिया मिट गर्नु। यो हाम्रो कोडहरूले बताएको कुरा हामी फलो गर्नुपर्छ। यो फलो नगर्दाखेरि जुन हाम्रो चाहिँ इम्ब्याङ्कमेन्टहरू चाहिँ यो बर्खामा हरेक बर्खामा चाहिँ गइराख्ने भन्ने समस्या यहाँबाट पनि आएको छ। अर्को क्यापिलरी कट अफ, यो पनि तराईमा एकदम प्रयोग गर्नुपर्छ। हामीले प्रयोग गरेको अवस्था छ जस्तो लाग्दैन, मेरो सम्झनामा पनि छैन, देखा पनि छैन। क्यापिलरी कट अफ जहाँ चाहिँ एकदम वाटर लगिङ हुने, बर्खाको पानी आइराख्ने हुन्छ, त्यहाँ चाहिँ हामी चाहिँ एउटा चाहिँ कट अफ लेयर राख्नुपर्छ। र यो के भन्छन् भने कट अफ लेयर चाहिँ सबग्रेड भन्दा मुनि नै पनि हामी चाहिँ मुनिमा चाहिँ एउटा सर्टेन थिकनेस स्यान्डको लेयर हुनसक्छ या प्लास्टिक सिट पनि प्रयोग गर्न सकिन्छ। त्यो राख्यो भने त्यो क्यापिलरी राइजबाट चाहिँ मोइस्चर माथि आउँदैन, मोइस्चर आएन भने पेमेन्टको ड्युरेबिलिटी बढ्छ। त्यसरी जान सक्छौँ। त्यस्तै समर्ज कन्डिसनमा पनि कहिलेकाहीँ बाटो बनाउनु पर्ने हुनसक्छ, पानीमा डुब्छ नै, बर्खामा डुब्छ नै भनेर त्यतिखेर गर्ने बेलामा या इभेन मानव जहिले जनकपुरको इक्जाम्पल लिउँ, जनकपुरमा कति ठाउँमा चाहिँ हामी बाटो अहिलेकै हाम्रो हाइवे विस्तार गर्ने बेलामा पोखरीहरू पुरेर गरेका छौँ। त्यतिखेर हामी नर्मल माटोले चाहिँ पुरेर गर्न मिल्दैन, त्यतिखेर ग्रानुलर मेटेरियल मात्रै गर्नुहुन्छ भन्नाले ग्राभल मेटेरियलबाट गर्नुपर्छ, न कि माटोबाट, किनभने कम्प्याक्सन नै पुग्दैन। त्यसले गर्दा त्यो विचार गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ समर कन्डिसनमा काम गर्छौँ त्यहाँ चाहिँ ग्रानुलर मेटेरियलबाट अलिक कस्टली हुन्छ तर गर्नुपर्छ। त्यस्तै अब पेमेन्टको लेयर, यो तराईमा अर्को समस्या छ हाम्रो कन्स्ट्रक्सनमा पेमेन्टको लेयरको कुरो भयो। अब हामीले चाहिँ थ्योरेटिकली चाहिँ 25 सेन्टिमिटरभन्दा बढीको लेयरमा राखेर कम्प्याक्सन गर्नु हुँदैन, क्वालिटी एचिभै हुँदैन। हामी कहाँ 1.5 मिटर 2 मिटरसम्म माटो एकचोटि हालेर अनि रोलर चलाएर गरिहाल्छन् र यसको असर के हुन्छ भने 1 वर्ष 2 वर्षपछि कन्सोलिडेसन भएर पेमेन्ट दब्दै जान्छ भने यी कुराहरू एकदम कन्सिडर हामीले गर्नुपर्ने हुन्छ। त्यस्तो अब इरोजन यसको ड्रेनेजको पनि डिजाइनको कोडहरू छ, मैले यहाँ सेयर गरेँ। अब अर्को एउटा कम्प्याक्सनमा एउटा बताइदिनु पर्ने फिल्डका साथीहरूको लागि के हुन्छ भने अब कति रोलर पास भएपछि कम्प्याक्सन पुग्छ भन्ने कुरोको लागि हाम्रो प्र्याक्टिसले के भन्छ भने कम्प्युटर तपाईँ जुन सोइल सेलेक्ट गर्नुभएको छ त्यो राखेर 20 मिटर बाई 5 मिटर विड्थमा चाहिँ एउटा ट्रायल गर्नुहोस्। त्यसमा चाहिँ तपाईँले हामीले 4 पास 4 6 8 पास गरेर गरौँ र त्यसपछिको कम्प्याक्सन रिजल्ट हेरौँ। त्यसपछि हामीलाई किनभने कन्ट्र्याक्टरले चाहिँ 4 पासमा हुने कुरालाई 8 पास गर्दैमा चाहिँ बढी खर्च गर्दैमा राम्रो हुने पनि होइन। र फेरि कम्प्याक्सनको एउटा थ्योरी के हुन्छ भने एउटा अप्टिमम कम्प्याक्सन भएपछि तपाईँ अझै चाहिँ इफोर्ट लाउनुहोस्, त्यसपछि फेरि त्यो फेरि डिसलज हुन्छ र फेरि कम्प्याक्सन उसको चाहिँ डेन्सिटी घटेर जान्छ। त्यसले गर्दा एकदम विचार गर्नुपर्छ। धेरै रोलिङ गरेर पनि राम्रो हुँदैन, कम गरेर त हुने कुरै भएन, एकदम विचार गर्नुपर्ने हुन्छ। र इम्ब्याङ्कमेन्ट प्रोटेक्सनका जुन तराईमा एकदम चाहिन्छ हामीलाई यो इरोजनका टर्फिङ पनि प्रयोग गर्न सक्छौँ। अहिलेका नयाँ टेक्नोलोजीहरू 3D जियो सेलहरू पनि प्रयोग गरेर गर्न सक्छौँ। र यो म आफ्नो चाहिँ कन्क्लुड गर्नलाई चाहिँ 4-5 वटा इस्युलाई राखौँ। जुन चाहिँ एउटा क्रस ड्रेनेज स्ट्रक्चरको कुरो हो, जुन ड्रेनेज प्याटर्नमा हामीले प्रोपर इन्टरभलमा चाहिँ डिजाइन हाइड्रोलोजी डिजाइन गरेर पाइप या बक्स कल्भर्ट चाहिन्छ हरेक इम्ब्याङ्कमेन्ट स्ट्रक्चरमा। इम्ब्याङ्कमेन्टको हाइट र विड्थ पनि हामी माथि टपको विड्थ फर्मेसन विड्थ थोरै राखेर हाम्रो बाटो चाहिँ गइरहेको हुन्छ भने सफिसियन्ट चाहिँ सोल्जर राखेर डिजाइन गर्नु पर्यो। कन्स्ट्रक्सन लेयर अघि पनि छलफल गरेर कम्प्याक्सनको लेयर प्लस बोरोपिटका सिबिआर, यो सिबिआर पनि एकदम भेरिफाई हामी यहाँ खेतबाट ल्याएर सिधै कन्स्ट्रक्सन गर्ने गरेका छौँ। सिबिआर टेस्टहरू नगरेको अवस्था छ, त्यसलाई चाहिँ गर्नुपर्छ ड्युरेबिलिटी चाहियो भने। त्यस्तै बेस र सबेसका ग्रेडेसन कुरो प्रोपर डिजाइन पनि गर्नु पर्यो र ओभरअल क्वालिटी एस्पेक्टहरू पनि छन्। बिटमिनका कुरामा चाहिँ VG 30 र 40 हामी चाहिँ एस्पाल्ट हो भने सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ प्रोपर भ्वाइडहरू एस्पाल्ट मिक्स गर्ने बेला प्रोपर भ्वाइडबाट चाहिँ हामी डिजाइन गरेर जानुपर्ने हुन्छ। मोटामोटी यति राखेँ र यो लिङ्क पनि यहाँ सेयर गरेँ, साथीहरू हेर्नु होला। त्यसबाट अघिका डिजाइन सिटहरू यहाँबाट पनि डाउनलोड गर्न मिल्छ, यो हेर्नु होला। मैले यति राखेँ। रणधीरजी
म्युट छ तपाईको रञ्जितजी। रञ्जितजी म्युट छ है तपाईको रञ्जितजी, तपाईको म्युट छ। धन्यवाद सर। सरले समयभित्रै हाम्रो स्लाइड सकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र क्वेसन एन्सरमा हाम्रो खासै क्वेसन एन्सर आएको देखिन्न सर, त्यही भएर हामी अर्को स्लाइडमा जाउँ र कुनै क्वेसन आयो भने यसो लास्टतिरै दुईटै स्लाइडको एकैचोटि छलफल गरौँला। र अर्को वक्ता आजको प्रस्तुताको रूपमा हाम्रो इन्जिनियर धर्मेन्द्र कुमार झा हुनुहुन्छ। उहाँ नेपाल सरकारको उपसचिव र हाल चाहिँ कर्णाली प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत एक्टिङ सेक्रेटरीको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो स्लाइड प्रेजेन्टेसन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सर। सम्पूर्णमा नमस्कार। सुरु गरिहालेँ। रोड कन्स्ट्रक्सन मेन्टेनेन्स इस्यु अघि हाम्रो प्रभात सरले डिजाइनमा फोकस गर्नुभयो, तराईमा म यहाँ रोड कन्स्ट्रक्सन मेन्टेनेन्स इस्युमा स्लाइडमा प्रस्तुत गर्न अनुमति चाहेँ। हाम्रो प्रोभिन्स नम्बर 2 हाम्रो 2 नम्बर प्रदेशमा मुख्यतया हाम्रो हाइवेहरू महेन्द्र राजमार्ग पूर्वदेखि पश्चिम काँक्राबेटादेखि लिएर हाम्रो महेन्द्रनगर गड्डाचोकीसम्म 1025 किलोमिटरमा म्याक्सिमम पोर्सन हाम्रो 2 नम्बर प्रदेशको 8 जिल्लामध्ये हाम्रो पर्सा बाहेक सबै जिल्ला नै छोएको छ। र यसमा मेन समस्या के रहेछ भने हाम्रो त्यो जिल्लाको चाहिँ सदरमुकाम चाहिँ नछोएको, जस्तो जनकपुर राजविराज वीरगञ्ज गौर चाहिँ 25, 10, 24, 42 किलोमिटर महेन्द्र राजभन्दा टाढा रहेछ। त्रिभुवन राजपथमा हाम्रो 2 नम्बर प्रदेशबाट सुरु हुने जुन वीरगञ्जबाट सुरु हुन्छ, वीरगञ्ज चाहिँ मुख्य नाका पनि हो। र हुलाकी राजमार्ग पनि हाम्रो झापादेखि लिएर हाम्रो कञ्चनपुरसम्म जाने पनि 8 जिल्लाको चाहिँ सदरमुकाम लगभग छोएर गएको छ। र रिसेन्टली नै हाम्रो व्यापारिक चाहिने मार्गमा ढल्केबरदेखि जटी सडक र वीरगञ्ज पतलैया 6 लेनको काम सम्पन्न भएको अवस्था छ सडकको अवस्थामा। त्यस्तै हाम्रो वीरगञ्ज जुन हाम्रो यो अन्तर्राष्ट्रिय गेटवे अफ नेपाल पनि भन्ने गर्छ र सबभन्दा बढी चाहिने राजस्व सङ्कलन हुने ठाउँ पनि भएकोले त्यहाँबाट त्रिभुवन राजको सुरुवात भएको छ र काठमाडौँसम्म जान्छ। यद्यपि हाम्रो यो धेरै सेक्सन लम्बाइ चाहिँ छुँदैन, त्यसमध्ये हाम्रो अघि नै भनिहालेँ वीरगञ्जदेखि पतलैया 6 लेन भइ पनि सकिया हो। त्यस्तै एउटा वीरेन्द्र हाइवे रहेछ हाम्रो चन्द्रयापुर गौरको 42 किलोमिटर लामो। त्यस्तै हाम्रो जनकपुरबाट सबभन्दा अलिक छोटो दूरीमा बीपी हाइवे जुन हाम्रो बर्दिवास हुँदै सिन्धुली हुँदै जान्छ, त्यो लगभग हाम्रो 43.9 किलोमिटर रहेछ जनकपुरबाट बर्दिवासमा। त्यस्तै अहिले फास्ट ट्र्याक जुन अहिले नेपाल आर्मीबाट निर्माणाधीन रहेछ 72 किलोमिटरको, त्यो चाहिने बाटो सम्पन्न भएपछि हाम्रो 2 नम्बर प्रदेशको काठमाडौँसँगको लिङ्कअप 1.25 घण्टामा मात्र दूरी तय हुन्छ निजगढबाट। त्यस्तै हाम्रो इन्टरनेसनल कोरिडोरहरू जुन हाम्रो देशमा र 2 नम्बर प्रदेशमा पनि छुने हाम्रो कराची, लाहौर, न्यू दिल्ली, नेपालगञ्ज, काठमाडौँ 3147 किलोमिटर रहेछ। काठमाडौँ, काँक्राबेटा, फुलबारी, बङ्गलाबन्द, मङ्गला 1362 किलोमिटर। त्यस्तै काठमाडौँदेखि थिम्पू भुटानको 1011 किलोमिटर, काठमाडौँदेखि हल्दिया पोर्टको 1323 किलोमिटर र काठमाडौँ सुनौली लखनऊ 663 र विराटनगर कोलकाता 689 किलोमिटर रहेछ। र हाम्रो रेलवे नेटवर्क पनि अहिले हामी अब गौरवान्वित पनि भन्छौँ, 2 नम्बर प्रदेशमै रेलवेको सुरुवात पनि भएको छ। पहिला पनि जनकपुर जयनगर रेलवे थियो र अहिले पनि अब नेपाल रेलवे कम्पनीको हिसाबले रेल विभाग मार्फत अहिले काम पनि भइरहेछ। र जसमध्ये हाम्रो अहिले के रहेछ भने यो मेन स्टेसन जनकपुर राखेर यो 1024 किलोमिटर मेट्रो रेलवे छ। त्यसमा इन्डिया र चाइना कनेक्ट गर्ने हिसाबले इन्डियन रेलवे र चाइना रेलवेसँग विभिन्न व्यापार र यो हाम्रो पर्यटकीय हिसाबले सम्झौता पनि भइसकेको छ र जनकपुरदेखि लासाको पनि कुरा आइरहेको छ। र अहिले हाम्रो जनकपुरदेखि जयनगरसम्मको बाटो कम्प्लिट भइसकेको छ र बर्दिवासदेखि जनकपुर पनि लगभग सम्पन्न भएर अब रेलको बगी किन्ने अवस्थामा छ। त्यस्तै हाम्रो जनकपुरदेखि काठमाडौँको पनि डिपिआर स्टेजमा छ, जसमध्ये हाम्रो जनकपुरदेखि बर्दिवाससम्म ट्र्याक ओपन भइसकेको र बर्दिवासबाट हाम्रो यहाँ 12 वर्षसम्मको ट्र्याक बेडको चाहिँ ठेक्का लागिसकेको अवस्था छ। त्यस्तै जनकपुरदेखि विराटनगर झापासम्मको पनि डिपिआर भएर ठेक्का पटेको अवस्थामा छ। जनकपुर नेपालगञ्जको त जनकपुरदेखि पतलैया खण्डको लगभग कम्प्लिट ठेक्का पटाएको अवस्था छ, त्यहाँदेखि माथि अब डिपिआर हुने स्थिति छ। त्यस्तै हाम्रो रेलवे नेटवर्कको अहिले स्टडी टोटल 945 किलोमिटर रहेछ। मेची महाकाली रेलवे पनि भन्छ, यसको 3 अरब US डलर लागु टोटल लागतनमा रहेछ। त्यस्तै आबु खरेनी भरतपुरको पनि फिजिबिलिटी स्टडी भइसकेको छ, मेची महाकाली जोड्दछ। त्यस्तै जयनगर जनकपुर पुरा बर्दिवास, यसमध्ये जयनगर जनकपुर लगभग कम्प्लिट भइसकेको छ, बर्दिवासमा पनि कम्प्लिट हुने अवस्था छ। त्यस्तै केरुङदेखि काठमाडौँको पनि चाइनासँग हाम्रो काठमाडौँलाई लिङ्कअप गर्ने पनि 3 अर्ब डलरको चाहिँ फिजिबिलिटी स्टडी भइसकेको छ। त्यसमध्ये टेक्निकल कमिटीले चाइनाको आएर हेरेर गइसक्नु भएको छ। त्यस्तै लुम्बिनी, पोखरा, काठमाडौँ जुन 3 अरब US डलरको छ, पर्यटकीय हिसाबले लुम्बिनीलाई रसुवासँग जोड्ने एउटा लिङ्कको रूपमा पनि त्यसको पनि फिजिबिलिटी स्टडी भइसकेको अवस्था छ।
त्यस्तै हाम्रो रक्सौलदेखि काठमाडौँसम्मको जुन नेपाल र इन्डियाले एक किसिमको सम्झौता पनि गरेको छ फिजिबिलिटी स्टडी गर्ने, चाइना नेपाल रेलवे लासा तिब्बतको लासासम्म जोड्ने त्यो पनि फिजिबिलिटी स्टडीको अवस्थामा छ र अहिले अनगोइङ रेलवे प्रोजेक्टहरू नेपालमा न्यू जलपाइगुडीदेखि काकरभिटा, त्यस्तै हाम्रो बटथानादेखि जोगबनी हुँदै विराटनगरसम्म, नौतन्मादेखि भैरवा र रूपेडियादेखि नेपालगञ्ज जुन हाम्रो इस्ट वेस्ट रेलवे ट्र्याकलाई जोड्ने रहेछ। यो लिङ्क यो बोर्डर रोड, बोर्डर चाहिँ सरी इन्डियाको बोर्डरसँग नेपालको महेन्द्र राजमार्ग भनौँ अथवा मेचीकाली रेलवेलाई जोड्ने रहेछ। त्यस्तै हाम्रो यो इस्युजहरूमा यो 3 प्री कन्स्ट्रक्सन इस्यु, ल्यान्ड सर्वेइङ, इन्भेस्टिगेसन्स एन्ड डिजाइन इस्यु, कन्स्ट्रक्सन र कन्ट्र्याक्ट म्यानेजमेन्ट इस्युमा मैले फोकस गरेको छु। प्री कन्स्ट्रक्सन इस्युमा डिले यो जग्गा प्राप्तिकोमा भयो, त्यसपछि हाम्रो रिसेटलमेन्टको भयो, त्यसको रुख कटानको, त्यसपछि हाम्रो विद्युत खानेपानीहरूको युटिलिटी सिफ्टिङकोमा समस्या हुँदो रहेछ। त्यसमा कस्तो रहेछ भने सबभन्दा मेन समस्या हाम्रो कन्ट्र्याक्टरलाई हामीले समयमै हामीले सबै किसिमको साइट चाहिने क्लियर गरेर, राइट अफ वे क्लियर गरेर नदिएको अवस्था हुन्छ, जसले गर्दा उसले मोबिलाइजेसन अन्त युज गरेको हुन्छ र त्यसले समयमा काम पनि हुँदैन। यो समस्या हाम्रो समस्या के छ, नापी नक्साहरू हामी अपडेटेड पनि नभएको कारणले गर्दा हामीहरू डिजाइन अनुसारको नभेटिने, डिजाइनमा एक किसिमको हुन्छ र साइटमा जाँदाखेरि इम्प्लिमेन्टेसन जाने बेलामा अर्कै किसिमको नै आउँदो रहेछ। अनि अर्को पनि राइट अफ वे अब डिजाइन गर्ने बेलामा हामीले एउटा किसिमको चाहिने निर्माण गर्ने चढाइभन्दा बढीको लागि हामीले चाहिने अवस्थामा पनि अब त्यो बेलामा धन समस्या हुन्छ जग्गा प्राप्ति गर्ने बेलामा। त्यस्तै हामीले यो डिपिआर बनाउने बेलामा रुख कटानहरूको टाँचा लाउँदाखेरि के हुन्छ भने त्यो स्टडी गर्ने बेला हामी एक किसिमको डाटा हुन्छ, काम गर्ने बेलामा अर्को किसिमको डाटा भएर भने वनको स्वीकृतिले गर्दा रुख कटान पनि धेरै समस्या हुँदो रहेछ। त्यसमा चाहिँ वन तथा हाम्रो वातावरण मन्त्रालयकोमा EIA चाहिँ गर्दाखेरि धेरै समय नै लाग्नु हुँदो रहेछ। त्यस्तै हाम्रो यो खानेपानी, ढल, विद्युतहरूको चाहिँ डाटाहरू हाम्रो डिपिआरमा भएअनुसारको ठ्याक्कै चाहिँ साइटमा नभेटेको अवस्था हुन्छ। डिपिआर कतिपय ठाउँ हचुवाको भरमा गर्दाखेरि कार्यान्वयनको बेलामा हामीले यो युटिलिटी सिफ्टिङमा धेरै समय लाग्ने र धेरै एजेन्सीहरू यसमा भएकोले गर्दा कोर्डिनेसन गर्न पनि गाह्रो हुने र विद्युत र खानेपानी र यिनीहरूको टेलिफोनहरूको पोलको सार्नलाई त्यो संस्थाहरूले पैसा नदिने र राइट अफ वे भित्रमा पोल गाड्ने र त्यसको जिम्मेवारी त्यो सडक विभाग अथवा जो एजेन्सी छ त्यसले नै लिनुपर्ने, त्यसले गर्दा धेरै समस्या हुँदो रहेछ। यसले नै अलिकति कुनै पनि अलिक कामहरू जस्तो उदाहरणको लागि हुलाकी राजमार्ग नै हाम्रो तराईमा नबन्नुमा एउटा चाहिँ जग्गा प्राप्ति र युटिलिटी सिफ्टिङको पनि समस्या रहेछ। जस्तै यो रेलवेमा पनि हाम्रो बर्दिवासतिर मेन हाम्रो यो 4 कोसे झाडीको जङ्गलको EIA मै म्याक्सिमम समय लाग्यो, रुख कटानमै लगभग 2 वर्ष 3 वर्षभन्दा बढी लागेर अलिकति समयमा योजना सम्पन्न नभएको अवस्था छ हाम्रो 2 नम्बर प्रदेशमा। त्यस्तै हाम्रो यो सबै कुरा ठिकठाक भयो भने 20 महिनामा जग्गा चाहिँ प्राप्ति गर्न सकिन्छ र यो हाम्रो यो जग्गा प्राप्ति समयमा नभएकोले गर्दा कस्ट पनि बढी लाग्ने, समय पनि बढी लाग्ने, त्यसले गर्दा ठेकदारहरूले अनावश्यक क्लेम पनि गरेर राज्यमाथि थप दायित्व पनि हुँदो रहेछ र समयमा चाहिँ जनताले सुख पनि नपाउने। यसमा हाम्रो समस्या के रहेछ, जग्गा प्राप्ति 2034 अनुसार जग्गा लिँदाखेरि 24 महिनाभन्दा बढी लाग्छ। यसको चाहिँ प्रोसेस एकदम लेङ्दी रहेछ। पहिलाको जग्गा प्राप्ति ऐनमा अहिले परिमार्जित पनि नभएकोले गर्दा यसलाई सर्टमा लग्यो भने चाँडै हुन सकिन्छ। त्यस्तै हाम्रो कस्तो रहेछ भने अघि नै अब मैले अनुरोध गरेँ कि हाम्रो म्यापहरू पनि अपडेटेड पनि हुँदैन। अनि त्यसपछि हाम्रो यसमा ल्यान्ड एक्विजिसन प्लानहरू जुन डिजाइन कन्सल्टेन्टसँग त्यसको एक्सपर्टिज नभएर त्यो बुझ्ने खालको पनि हुँदैन र एलाइनमेन्ट एक्चुअल एलाइनमेन्टबाट ग्राउन्ड भेरिफाई गर्दाखेरि ठ्याक्कै म्याच नखाएको अवस्था हुन्छ। डिजाइन अनुसारको एक्चुअल फिल्ड नभेट्दाखेरि पनि हाम्रो अलिकति जग्गा प्राप्तिमा समस्या हुँदो रहेछ र डिजाइन एलाइनमेन्ट पनि फरक हुन सक्दो रहेछ। कार्यान्वयनको बेलामा पनि कतिपय ठाउँमा हामीले डिजाइन चेन्ज गरेको कारणले गर्दा, एलाइनमेन्ट चेन्ज गरेको कारणले गर्दा, पब्लिकहरूको पोलिटिकल प्रेसरहरूले गर्दा एलाइनमेन्ट चेन्ज गर्दाखेरि थप फेरि हामीले जग्गा प्राप्तिमा समस्या हुँदो रहेछ। हाम्रो यो नापी विभाग अलि ओभरलोडेड भयो, नापी विभागमा जनशक्ति कम हुने र सबै हाम्रो यो नापी नक्साहरू नापीबाटै लिनुपर्नेले गर्दा हाम्रो जिल्लाहरूमा नापी कार्यालयहरूमा अलिक जनशक्ति कम हुनेले गर्दा हामीले यो जग्गा प्राप्तिमा पनि समस्या हुने र एलाइनमेन्टमा हाम्रो विवाद पनि आइराख्ने, किनभने नापी नक्सा एक थरी हुन्छ र फिल्डमा एक थरी हुन्छ र फिल्ड बुकसँग भेरिफाई नगर्दाखेरि। त्यस्तै हाम्रो रिसेटलमेन्टको कुरा पनि सबभन्दा जल्दो बल्दो हुलाकी राजमार्गमा कस्तो रहेछ भने मुआवजा लिएर पनि रिसेटलमेन्ट नगरेको अवस्था छ, जग्गा नछोडेको अवस्था छ, जग्गा हाम्रो नाम आए पनि व्यक्तिले नछोडेको अवस्था छ, ठ्याक्कै रोडमै आएर घर बनाएको अवस्था छ। किनभने लो लाइङ एरिया छ, बाढीमा तपाईँको रोडमै आएर गरिदिने गर्दा हुलाकी राजमार्गमा हामीले लगभग 10 मिटर 12 मिटर पनि कतिपय ठाउँमा हामीले राइट अफ वे एभाइलेबल नभएको अवस्थाले गर्दा काम कतिपय हो र अहिले बल्ल अहिले मिलेर अलिकति भएको छ। त्यस्तै हाम्रो यो कन्स्ट्रक्सन कन्ट्र्याक्ट म्यानेजमेन्ट इस्युमा यो कन्ट्र्याक्ट म्यानेजमेन्टहरू अलिकति यसमा धेरै कमजोर छ र हाम्रो
त्यसमा हामीले वातावरणीय प्रभावहरूबाट कतिकै लहरू जुन छ त्यसलाई हामीले कति परिपालना नगरेको अवस्था छ। त्यो कन्सल्टेन्टहरूको पनि रोल पनि त्यति क्लियर छैन र हाम्रो यो कन्ट्र्याक्ट डकुमेन्टहरू जुन हाम्रो आफ्नो सामूहिक खर्च नियमावली अथवा टिपिएमओले जारी गरेको बिड डकुमेन्ट तथा क्रिटिकको कन्डिसन अफ कन्ट्र्याक्टसम्म हाम्रो कन्ट्र्याक्टर इम्प्लोयर त्यसपछि कन्सल्टेन्टहरू त्यति अलि अनभिज्ञ जस्तै नै हुँदो रहेछ। त्यसले गर्दा पनि हामीले कन्ट्र्याक्चुअल अब्लिगेसनहरू कन्ट्र्याक्चुअल प्रोभिजनहरू लागू नगरेको अवस्था रहेछ। त्यसले गर्दा हाम्रो सबभन्दा मेन समस्या के रहेछ भने हामी टाइमली साइट नदिने, टाइमली हामीले भेरिएसन आदेश नदिने, समयमा हामीले चाहिँ विवाद समाधान नगरिदिने, समयमा बिल प्राप्त गरिदिने, यावत हाम्रो समन्वयका कुराहरू सरकारले पुरा नगरेको गर्दाखेरि हाम्रो समयमा ठेकेदारले काम नगरेको अवस्था पनि छ। त्यस्तै हाम्रो अनि अर्को के रहेछ भने हाम्रो यो त्यसमा आफ्नो ड्युटिज राइट्सहरू आफ्नो गर्नुपर्ने काम कर्तव्य अधिकारहरू जिम्मेवारीहरूको बारेमा पनि इम्प्लोयर्स त्यसपछि कन्सल्टेन्ट कन्ट्र्याक्टरहरूलाई जिम्मेवारी बोध नभएको कारणले गर्दा पनि टिम वर्कमा जानु पनि टिम वर्कमा नजाने, आफ्नो कन्ट्र्याक्टरले एकतिर काम कारबाही गर्ने, इम्प्लोयरले एकतिर गर्ने, कन्सल्टेन्ट एकातिर फर्क, तीनवटा एजेन्सीहरू तीनतिर फर्केर पनि विवादले गर्दा पनि समयमा हाम्रो चाहिँ नै अब नहुने। त्यसले गर्दा कन्स्ट्रक्सन म्यानेजमेन्ट स्किलमा अलिकति हाम्रो अलिक इलनेस नै देखिया छ नेपालको र पर्टिकुलर हाम्रो 2 नम्बर प्रदेशमा पनि त्यही नै हुन्छ। त्यस्तै हाम्रो सबभन्दा मेन समस्या रहेछ नेपालमा लो बिडिङको रहेछ। सबभन्दा घटेर ठेका लिने त्यसलाई नै दिनुपर्ने, अब कोलाई गएर दिँदाखेरि ओभरसाइड एजेन्सीको डरले गर्दा हामी लो बिड्ने, काम धेरै ओगट्ने, काम उठेर समयमा काम नगर्ने। अहिले त कमसेकम बिड क्यापेसिटीको कुरा रहेछ, अब टर्नओभरको 7 गुणाभन्दा बढी ठेका नलिने, त्यो अलिकति थोरै अलिकति लो बिड चाहिँ निरुत्साहित त भएको छ। तैपनि अहिले कन्ट्र्याक्टरहरूले धेरै जसो ठेका लिएर समयमै काम नगर्ने र हामीले इम्प्लोयरले पनि समयमै डिसिजन नदिएको कारणले गर्दा पनि समस्या हुँदो रहेछ। त्यस्तै हाम्रो यसमा कस्तो रहेछ भने हामीले स्टाफ्सहरू जुन छ कन्सल्टेन्टको उनीहरूलाई अलिकति नयाँ टेक्नोलोजीहरूसँग यो म्यानेजरियल स्किलहरू गुणस्तरहरूसँग अलिकति हामीले मिल्ने खालको तालिमहरू पनि दिनुपर्छ र डिसिजनहरू पनि समयमै दिँदाखेरि चाँडै नै त्यो काम कारबाही हुँदो रहेछ। त्यसरी हाम्रो हेर्दाखेरि सरस्वती कस्तो रहेछ भने समयमा काम नहुँदाखेरि हाम्रो बजेट एलोकेसन र एक्चुअल एक्सपेन्डिचरमा ठुलो ग्याप हुँदो रहेछ। टोटल ग्याप जस्तो एलोकेसन छ 100 रुपियाँ भने खर्च गर्ने क्यापेसिटी हाम्रो 80 देखि 50 भने 15 देखि 20% हामीले खर्च गर्ने क्षमता कमजोर रहेछ। त्यसमा हाम्रो कति इन्स्टिट्युसनल क्यापेसिटीदेखि लिएर विभिन्न हाम्रो समयमा सडक हस्तान्तरण नगर्ने, युटिलिटी सिफ्टिङ नगर्ने, समयमा बिल पेमेन्ट नगर्ने यावत कारणहरूले गर्दा म्यानेजर क्यापेसिटी नभएकोले गर्दा 15 देखि 20% पैसा फ्रिज हुने अवस्था रहेछ र हाम्रो 70% को हाराहारीमा कन्ट्र्याक्ट चाहिँ नै समयमा सम्पन्न नहुने र त्यसले गर्दा 50% भन्दा बढी कन्ट्र्याक्ट छ। हाम्रो 25% भन्दा बढी मूल्य लागत बढी लाग्ने के, त्यो फेरि हाम्रो यो प्राइस एस्केलेसनदेखि लिएर अब समयमा काम नसक्दाखेरि आजको काम चाहिँ 2 वर्ष पछि सक्दाखेरि 25% भन्दा बढी चाहिँ कस्ट ओभररन हुने र मेन डिले चाहिँ 73% अफ द ओरिजिनल कन्ट्र्याक्ट कम्प्लिसन टाइममा हाम्रो यो हुँदो रहेछ। यसको मेन समस्याको समाधान के रहेछ, टाइमली कम्प्लिसनको लागि हामीले जुन माथिको अघि इस्युहरू उठाए त्यो इस्युहरूलाई रिजल्भ गरे पनि हुन्छ। र हाम्रो अहिले ट्रान्सपोर्टको मिन्स चाहिँ नै 4 थरी रहेछ। रोड चाहिँ 90% कभर गर्छ, एयर ट्रान्सपोर्ट 8%, रेलवे 52 र रोपवे 5 किलोमिटरको हाराहारीमा रहेछ। नेसनल ट्रान्सपोर्ट पोलिसी 58 को पनि हाम्रो के रहेछ भने रोड कस्तो हुनु पर्यो, रिलायबल, कस्ट इफेक्टिभ, सेफ फेसिलिटी र दिगो चाहिँ नै हुनु पर्यो। त्यसले गर्दा सामाजिक, आर्थिक, सांस्कृतिक र हाम्रो यो आर्थिकमा यो विकासमा चाहिँ नै टेवा पुगोस्। र हाम्रो टोटल नेसनल रोड नेटवर्कलाई 2 थरी हामीले डिभाइड गरेका छौँ, स्ट्राटेजिक रोड र सामरिक महत्त्व र एउटा स्थानीय सडक सञ्जाल। र सामरिक महत्त्व सञ्जालले मेनली हाम्रो डिस्ट्रिक्ट हेडक्वार्टर, पहिलाको जोनल हेडक्वार्टर, इन्टरनेसनल बोर्डर र की इकोनोमिक सेन्टर र मेजर अर्बन रोडलाई जोड्दो रहेछ। यो स्ट्राटेजिक रोड नेटवर्क टोटल रोड नेटवर्कको 13% मात्र हुँदो रहेछ। लोकल रोड नेटवर्क कस्तो रहेछ भने डिस्ट्रिक्ट रोड, भिलेज र एग्रिकल्चरल रोड र माथिको नन स्ट्राटेजिक अर्बन रोड। यसको चाहिँ नि अहिले प्रादेशिक सरकार र स्थानीय निकायले यसको चाहिँ नि रेखदेख गर्ने गर्दो रहेछ। टोटल रोड नेटवर्क हाम्रो टेक्निकली एक्सेप्टेबल र नन टेक्निकली एक्सेप्टेबल गरेर 79,000 किलोमिटर रोड चाहिँ नि खनिसकेको छ, जसमध्ये हाम्रो नेसनल हाइवे फिडर रोड गरेर स्ट्राटेजिक रोड नेटवर्कमा 14,000 किलोमिटर रहेछ र रिजनल र लोकल रोड नेटवर्कमा 85,000 किलोमिटर छ, जसमध्ये हार्डली 25-30% बाटो मात्र वर्षायाममा सञ्चालन हुने, बाँकी चाहिँ नि युद्धमा मात्र चल्ने रहेछ। र ट्राफिकको हिसाबले हेर्नु भने अघि मैले भनेको स्ट्राटेजिक रोड नेटवर्कले 45% ट्राफिक चाहिँ नि त्यसमा गुड्छ र हाम्रो प्रादेशिक सडकमा 30% ट्राफिक गुड्दो रहेछ। हाम्रो रोड मेन्टेनेन्समा महत्त्व कस्तो रहेछ भने प्लान मेन्टेनेन्स यदि गरेन भने हाम्रो पुनर्स्थापनामा खर्च बढी लाग्छ, भेहिकल अपरेसन कस्ट नै अब लागत धेरै बढ्दो रहेछ। त्यसपछि हाम्रो समयमा गन्तव्य स्थानमा नपुग्ने, दुर्घटना हुने, सोसल कस्टहरू बढ्ने, जस्तै हाम्रो कमोडिटिजहरूको सेवाहरूको पनि प्राइस चाहिँ त्यसले बढ्ने र समग्रमा रोड युजर्सलाई यसको कस्ट चाहिँ नै धेरै नै पर्ने। मेन्टेन रोड यदि राम्रो छ भने यसको सोसियो इकोनोमिक डेभलपमेन्टको इन्डिकेटर रूपमा लिन्छ, राम्रो मेन्टेन छ भने सोसियो इकोनोमिक डेभलपमेन्ट इन्डिकेटर हाई हुन्छ।
र यसले एसएस मोबिलिटीले गर्दा गरिबी निवारण पनि यसले टेवा पुर्याउँदो रहेछ। जहाँ एसएस छ, मोबिलिटी छ, त्यहाँ अभियसली त्यहाँ सेवाहरू सुविधाहरू समयमै पुग्छ। स्कुल भयो, कलेज भयो, हस्पिटल भयो, तपाईँको गुड्सहरू कमोडिटीहरूले यताबाट मार्केट पाउँछ। त्यसले गर्दा त्यहाँ गरिबीको निवारणमा चाहिँ टेवा पुग्दो रहेछ। र यो हाम्रो रोड मेन्टेनेन्स किन इम्पोर्टेन्ट छ भने रोड एसेट जुन हाम्रो अर्बौं खर्बौंको लागत लागेको छ सडकमा, पुलमा, त्यसलाई प्रिजर्भ गर्न मद्दत गर्छ। त्यस्तै हाम्रो भेहिकल अपरेसन कस्ट, टाइम कस्ट, एक्सिडेन्ट कस्टलाई चाहिँ मिनिमाइज गर्छ र यसलाई चाहिँ समयमै हामीले म्यानेज गर्यो भने, मेन्टेनेबल भयो भने म्यानेज गर्न सकिने रहेछ। र सेफ्टी र कम्फोर्टको कुरा पनि, या दुर्घटना न्यूनीकरण पनि गर्न सकिन्छ र आर्थिक क्रियाकलापमा पनि यसले टेवा पुर्याउँदो रहेछ। अहिले चाहिँ मेन्टेनेन्स चाहिँ किन चाहिँ लेस भयो? सबभन्दा बढी हाम्रो अहिले सबै राजनेता भयो, कर्मचारी भयो, अथवा इन्जिनियरिङ कम्युनिटी भयो, जो पनि अहिले नयाँ बढी से बढी नयाँ रोडमै चाहिँ जोड दिँदो रहेछ। भएको रोडलाई मर्मत सम्भार गर्नेमा कमसेकम एसेटलाई प्रिजर्भ गर्नुभन्दा नयाँ रोडमा हामीले बढी ध्यान दिएका छौँ। मेन्टेनेन्समा हाम्रो बिल्कुलै चेतना नै छैन। त्यसकारण के रहेछ भने कहाँ त वन्स ए रोड इज बिल्ट इट निड्स नो मेन्टेनेन्स फर मेनी इयर्स। कस्तो 1 वर्ष कुनै बाटो बनाऊ र 5 वर्ष छोड्यो भने त्यसले चाहिँ 6 वर्षमा रिकन्स्ट्रक्सनमा जान्छ। त्यो कस्ट पनि 18 गुणा हुन्छ नयाँ कन्स्ट्रक्सनको। त्यसकारण हाम्रो यो रोड नेटवर्क निड्स कन्टिन्युअस मेन्टेनेन्स। अब यसलाई रोड मेन्टेनेन्स हामीले यो कसरी गर्दियो त बिग क्वेसन हो हाम्रो 2 नम्बर प्रदेशमा पनि। बाटो धेरै छ, बाटोको नेटवर्क हिसाबले पनि प्रोभिन्समा धेरै छ। मेन्टेनेन्स पैसा कमाउने स्थानीय निकायले पनि खन्याज, प्रदेश पनि खन्याज, सङ्घले पनि खन्याज, खन्ने तर मर्मत सम्भारमा बिल्कुलै ध्यान नदिने गर्दाखेरि बाटोको चाहिँ नि एसेट्स हाम्रो लस हुँदै गइरहेको छ। एउटा युनिभर्सली एक्सेप्टेड फ्याक्ट के छ भने रोड मेन्टेनेन्स फन्ड र यो सबै फन्ड चाहिँ युजर्सबाट हामीले सर्भिस बेसिसमा पुटिङ रोड छ, फी फर सर्भिस बेसिस। यो हाम्रो अहिले रोड बोर्ड त्यही कन्सेप्टमा रहेछ। हाम्रो एउटा अघि नै मैले गरेँ, हाम्रो टोटल रोड ट्रान्सपोर्टेसन कस्टलाई हामीले 3 भागमा बाँड्छौँ। कन्स्ट्रक्सन कस्ट 18% हुँदो रहेछ, मेन्टेनेन्स कस्ट 2% हुन्छ र रोड युजर्स कस्ट जम्मा 80% हुँदो रहेछ। जसमा रोड युजर्स कस्टमा जुन व्यक्तिको गाडी हो त्यसको तेल भयो, उसले त्यसपछि हाम्रो उसको गाडीको प्राइस भयो, त्यसपछि ड्राइभरको भयो, त्यसपछि वारेन्टीहरूको कुराहरू त्यसमा रोड युजर्स कस्टमा हुन्छ। 1 रुपियाँ यदि मेन्टेनेन्समा खर्च भने रोड युजरलाई 3 रुपियाँ चाहिँ 75 रुपियाँ। यहाँ ग्राफमा के देखायो भने वेल मेन्टेन यदि बाटो छ भने 18 रुपियाँ कन्स्ट्रक्सनमा, 2 रुपियाँ मेन्टेनेन्समा गऱ्यो भने 80 रुपियाँ मात्र रोड युजर्स कस्टमा गयो। यदि 1 रुपियाँ मेन्टेनेन्समा हामीले घटायो भने ठ्याक्कै त्यो यो हाम्रो रोड युजर कस्ट एकैचोटि कहाँ गयो भने 91% चाहिँ नै भयो, 80 बाट 91 भयो। र त्यही मेन्टेनेन्स 0 गऱ्यो भने लगभग हाम्रो कति भयो भने 124, लगभग 44% चाहिँ बढी नै भयो भने 0 मेन्टेनेन्समा 44% चाहिँ बढी कस्तो हुन्छ, लगभग 1.5 गुणा कन्स्ट्रक्सन कस्टको लगभग 2.5 गुणाको करिब त्यसमा हाम्रो रोड युजर्स कस्ट बढ्दो रहेछ। यसकारण 1 रुपियाँ हामीले खर्च गऱ्यो भने 3 रुपियाँ चाहिँ रोड युजरको सेभ गर्छ। यो हाम्रो एउटा स्टडीले देखाएको छ। र यसमा हाम्रो मेन समस्या रोड मेन्टेनेन्समा अनरसिप, म्यानेजमेन्ट, रेस्पोन्सिबिलिटी र फाइनेन्सिङको चाहिँ 4 पिलर भन्दो रहेछ। यसको चाहिँ इनिसिएटिभ आरएमआईमा अलिकति हामी एकदम विक नै छौँ नेपालमा। त्यस्तै अरू एउटा ग्राफमा अर्को देखाएँ, हाम्रो एजेन्सीको कस्ट, रोड एजेन्सी कस्ट भनेको सडकको निर्माण र मर्मतमा लाग्ने कस्ट भयो। र त्यसमा कस्तो रहेछ भने तलतिर हामीले यदि रोड एजेन्सी कस्टमा हामीले यदि पैसा बढाउँदै गयो भने माथि हाम्रो कस्तो रहेछ भने रोड युजर कस्ट जुन बी छ त्यो घट्दै जान्छ। र अर्को चाहिँ नि हाम्रो लाइन सी टोटल रोड ट्रान्सपोर्टेसन कस्ट त्यो पनि घट्दै जान्छ। र एउटा अप्टिमम आएर मिनिमम टोटल रोड ट्रान्सपोर्टेसन कस्ट पोइन्ट ईमा देखिन्छ। त्यो भनेको कस्तो छ भने अप्टिमम एजेन्सी एक्सपेन्डिचर भनेको ठ्याक्कै मैले अघि 2% को कुरा गरेँ, 2% मेन्टेनेन्समा गऱ्यो भने ठ्याक्कै हाम्रो रोड युजर्स कस्ट पनि घट्दो रहेछ। रोड बोर्ड नेपाल हाम्रो अहिले मेन्टेनेन्सको लागि फन्ड दिने निकाय हो। त्यसले चाहिँ हाम्रो सङ्घीय सडक विभाग, त्यसपछि स्थानीय निकाय र प्रदेशलाई चाहिँ पैसा दिँदो रहेछ। यसको मेन चाहिने पैसाको स्रोत रहेछ रोडको टोलबाट, फ्युलको लेभी र भेहिकल रेजिस्ट्रेसनहरूबाट। र यसको प्रायोरिटी रुटिन, रिकरेन्ट, पिरियडिक मेन्टेनेन्समा रहेछ। नेसनल हाइवे, फिडर रोड, अर्बन, डिस्ट्रिक्ट रोड, भिलेज रोडमा यस्तो छ। यसमा एसआरएनमा 70% र लोकल रोड नेटवर्कमा 30% दिँदो रहेछ। र म्युनिसिपलले चाहिँ 30% काउन्टर पार्ट, स्थानीय निकाय डिडिसीले चाहिँ 20% काउन्टर पार्ट दिने। यसमा कस्तो रहेछ रोड बोर्डको मेन्टेनेन्स फन्ड नबढ्ने, हाम्रो मेन्टेनेन्सको डिमान्ड बढ्ने तर फन्डिङको नबढ्ने। बल्ल बल्ल अस्ति पोहोरदेखि अलिकति फ्युल लेभी पनि बढेको र टोल पनि बढेको अवस्थाले गर्दा यसपालि अरू वर्षभन्दा लगभग डबलभन्दा बढी नै मेन्टेनेन्समा यसपालि बजेट छुटेको अवस्था छ। अब यसपालि अलिकति मर्मत सम्भार अलिकति बढी नै हुँदैन, एसेट प्रिजर्भ होला। अहिले कस्तो छ भने डिफिकल्ट किन छ भने हाम्रो राजनीतिक कर्मी, नीतिकर्ताहरू, त्यसपछि हाम्रो ब्युरोक्रेट्सहरू, इन्जिनियरहरू पनि अपरेसन लेभलमा पनि यसको अनरसिप नलिने, मेन्टेनेन्सलाई फोकस नदिने। त्यसकारण हामीले भन्छौँ स्टार्ट फ्रम स्मल एन्ड ग्रो बिग। टेक्निकली जस्टिफिकेबल प्लान बनाउनु पर्यो। त्यसपछि हामीले टाइम कस्ट टु क्वालिटीलाई मध्यनजर गर्दै गर्नु पर्यो र सेफ्टी इन्भाइरोमेन्टमा हामीले ध्यान दिनु पर्यो। रोड मेन्टेनेन्स कस्तो छ भने हामीले कस्तो गर्नु पर्यो भने नयाँ जस्तै अथवा रिहेबिलिटेसन कन्स्ट्रक्सन गरेको अवस्था जस्तै हामीले किपअप गर्नुपर्छ। त्यसको लागि हामीले 4वटा रहेछ मेन्टेनेन्सको हाम्रो कम्पोनेन्ट: रुटिन, रिकरेन्ट, पिरियडिक र इमर्जेन्सी। रुटिन मेन्टेनेन्समा हाम्रो लेन्थ वर्करबाट गर्छौँ, यो ड्रेनेज सफा गर्ने। रिकरेन्टमा हाम्रो यो वालहरू, प्यारापेटहरू, त्यसपछि प्यासेजहरू सानो सानो मेन्टेनेन्स गर्छौँ।
पिरियडिक मेन्टेनेन्समा 5 देखि 6 वर्षमा हामीले रिसिलिङ, अस्फाल्ट ओभरले, ग्राभल ओभरले गर्छौँ। प्रिभेन्टेटिभ मेन्टेनेन्स कस्तो छ भने हाम्रो पहाडमा जेनरली हुन्छ रोड साइड सपोर्ट मेन्टेनेन्सको लागि, जहाँ हाम्रो स्लोप्स र स्ट्रिम्सहरूको सुरक्षाको लागि। इमर्जेन्सी मेन्टेनेन्स जस्तो पहिरो सहिरो आयो, ल्यान्डस्लाइड आयो, त्यसमा हामीले क्लियर गरेर गर्ने हिसाबले हाम्रो सडक विभागको इन्ड गोल कस्तो रहेछ, रिडक्सन अफ टोटल रोड ट्रान्सपोर्टेसन कस्ट। टोटल रोड ट्रान्सपोर्टेसन कस्ट त हाम्रो इन्डिपेन्डेन्ट कस्ट अफ यो कन्स्ट्रक्सन, रोड मेन्टेनेन्स एन्ड डाइरेक्ट कस्ट अघि नै मैले ग्राफमा देखाएको थिएँ 18, 2 र 80 को कुरा। सर हामीसँग अब 2 मिनेट मात्रै छ, अलि कन्क्लुड गरेर जानु पर्यो। हस्। र हाम्रो यो मेन्टेनेन्स स्ट्राटेजी र प्लान्ट मेन्टेनेन्समा हामीले बढी फोकस गरेका छौँ आफ्नो स्ट्यान्डर्ड बनाएर। र हाम्रो अहिले की मेजर्स मेन्टेनेन्स पोलिसीको कुरा, डिसेन्ट्रलाइजेसनको कुरा गर्छ, नेटवर्क प्लानिङ, त्यसपछि हाम्रो फन्डिङको कुरा आयो अपरेसन्स डिभिजनमा, त्यसपछि पिरियडिक ब्रिज मेन्टेनेन्स र रोड साइड सपोर्ट मेन्टेनेन्स र प्लान्ट म्यानेजमेन्टको कुराहरू आयो। रोड एसेटलाई हामीले चाहिँ प्रिजर्भ गर्नु पर्यो, 1 रुपियाँ इन्भेस्टमेन्ट गर्दा 3 देखि 6 रुपियाँ बच्छ। मेन्टेनेन्स स्ट्राटेजी हाम्रो सडक विभाग कस्तो रहेछ भने प्रिजर्भ र मेन्टेन गरेर रोडलाई फुल युटिलाइज गर्नु पर्यो। 95% एसआरएन हमेसा राम्रो अवस्थामा हुनु पर्यो। रोड क्लोजर चाहिँ एकदम कमसेकम हुनु पर्यो। सेवा चाहिँ डेलिभरी सेवा प्रदायक संस्थाले सेवाग्राहीलाई चाँडै गर्नु पर्यो, सेफ्टीमा ध्यान दिनु पर्यो। र रोड एसेट प्रिजर्भेसन इस्युहरूमा इनएडुकेट मेन्टेनेन्स फन्ड भइहाल्यो। त्यसपछि हामीले मोडर्न पोलिसीहरू, प्रोसेस टेक्नोलोजीलाई अप्नाउनु पर्ने, हाम्रो ह्युमन रिसोर्सहरूको लागि अलिकति तालिमहरू दिनुपर्ने, ब्याकलग मेन्टेनेन्समा बढी हामीले ध्यान दिनुपर्ने। निर्माण व्यवसायहरूको पर्फर्मेन्सको कुरा आयो। निजी क्षेत्रको यसमा एकदम त्यति राम्रो त्यो पनि छैन, इन्ट्रेस्ट पनि नभएको, रिसर्च डेभलपमेन्टमा ध्यान नदिएको अवस्था छ। त्यसपछि ब्रिज मेन्टेनेन्समा ध्यान नदिएको अवस्था छ। अहिलेसम्म हाम्रो एसेट म्यानेजमेन्ट रोड बोर्ड नेपाल, त्यसपछि हाइवे डेभलपमेन्ट डिजाइन मोडल आइआरआई एसटिआई सर्वेको हिसाबले हामीले अहिले मेन्टेनेन्समा फन्डिङ गर्ने, त्यसपछि पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स कन्ट्र्याक्टहरू लागू भएको, रिसिलिङहरू, त्यस्तै हाम्रो उटासिलहरूको रहेछ। रोड एसेट म्यानेजमेन्ट ब्रान्च पनि सडक विभागमा खुल्या, त्यसमा एआरसी युनिट, आरएनडी युनिट पनि सडक विभागमा खुलिसकेको अवस्था छ। अहिले मेन्टेनेन्स बजेट पनि अहिले भने 3 गुणाभन्दा बढी छ। डोनरहरूको सपोर्ट छ। धन्यवाद। केही क्वेसन छ भने सेयर गर्नुहोस्। धन्यवाद सर, धेरै राम्रो प्रेजेन्टेसनको लागि।